शङ्खुवासभा, भोजपुर, तेह्रथुम, धनकुटा र सुनसरीको केही क्षेत्रमा उत्पादित रुद्राक्षको निकासी हुने बेला हो यो। केही वर्ष अगाडिसम्म कृषकहरू रुद्राक्ष बेच्न धरानसम्म झर्थे, तर बजार विस्तार हुँदै गएको र व्यापार प्रतिस्पर्धा बढेका कारण रुद्राक्ष व्यापारी रुद्राक्ष उत्पादन किसानसँगै घर घरमा पुग्ने गरेका छन् केही वर्ष यता। भारतमा निर्यात हुँदै आएको रुद्राक्ष पछिल्लो समय चीनतिर पनि निकासी हुन थालेपछि भाउ आकाशिएको छ भने रुद्राक्ष खेतीतर्फ किसानहरूको आकर्षण पनि बढ्दै गएको छ। बजार पनि दियो, एकदम दाम बढ्दै गयो र अर्को कुरा के भने सानो हुँदाखेरि मात्रै एकदम वस्तु भावले खाने यसलाई जगेर्ना गर्ने छ गाह्रो, अनि अलि हुर्किँदै 4-5 वर्ष पछाडि चाहिँ यसको खासै त्यसलाई मर्मत गर्नुपर्ने अवस्था छैन, त्यसले गर्दाखेरि चाहिँ आकर्षित हुँदै भयो। अरू बालीको बिरुवा लाउनुभन्दा पनि यतातिर चाहिँ आकर्षित भयो। अहिले 50-1500 रुपियाँसम्म पर्छ रुद्राक्षको बिरुवाको मूल्य। सुरुमा 2-3 वर्ष रुद्राक्षको बिरुवा हुर्काउन केही कठिन हुने भए पनि त्यसपछि निकै समयसम्म आमदानी लिन सकिन्छ। वर्षमा एकपटक मात्र फल्ने भए पनि अन्य नगदे बालीको तुलनामा रुद्राक्ष खेतीमा दुःख कम हुने गरेकोले पनि किसानहरूको आकर्षण बढेको हो। राम्रो भयो भने चाहिँ धेरै फाइदा हुन्छ, किनभने खासै त्यस्तो मर्मत गर्नुपर्ने पनि छैन, होइन सानो हुँदाखेरि मात्रै यसको दुःख हो, होइन हुर्किसकेपछि खासै त्यस्तो चाहिँ हुँदैन। रुद्राक्ष बिक्रीकै लागि धरान झरेका भोजपुरका रुद्राक्ष व्यापारी दीपक कुमार राईले ठानेको रुद्राक्षको बजार धरान नै हो, त्यसबाहेक थप जानकारी छैन उनलाई। भोजपुरमा फलेको चाहिँ यतैतिर धरान होइन, अनि अन्त भोजपुर तुमडिङटारतिर हामी पठाउँछौँ। अहिले चाहिँ थुप्रै छ, अहिले चाहिँ किसानहरूले आफ्नो बारीमा थुप्रै खेती लाउन थालेको छ। पूर्वमा फस्टाउँदै गएको रुद्राक्ष धरान हुँदै कहाँ कहाँ निकासी हुन्छ त? नेपाल रुद्राक्ष व्यवसायी सङ्घका केन्द्रीय सदस्य प्रेम प्रसाद पराजुली निकासी बजारबारे यसो भन्छन्। भोजपुर, धनकुटा, यता अलिअलि यता फिरिङतिरबाट पनि आउँदैछ, होइन तापलिङतिरबाट पनि आउँदैछ, झापा, विशेष चाहिँ सुनसरीकै वरिपरि, होइन यति। त्यसो त रुद्राक्षको मूल्य एउटै भने छैन, तौल र मुख अनुसार हुन्छ रुद्राक्षको मूल्य। रुद्राक्षको अहिले ग्रेडिङ हुन्छ, एमएममा आएको छ, जस्तै 20 MM भन्दा मुनिको हामीले प्रायः बेच्ने इन्डिया हो, होइन जो अति नै सस्तो छ 20-25 रुपियाँ किलो, होइन र जो त्योभन्दा जुन माथिको छ त्यसमा चाहिँ अब क्वालिटी अनुसार कोही त्यसको फलावटको बनावट अनुसार अब 100-150 रुपियाँ किलोदेखि लिएर 5-10 हजार रुपियाँ केजीसम्म पर्छ, 5 मुखे भए पनि त्यो त्यस्तो रेटमा। व्यापारी बिच आफूकुसी मोलमुलाई र लेनदेन हुने भएकाले रुद्राक्षको निकासीको यकिन तथ्याङ्क छैन। रुद्राक्ष व्यवसायहरूलाई राज्यले व्यवस्था गरेका कारण व्यवसायहरूलाई पनि निकै समस्या रहेको उनीहरूको भनाइ छ। खासै त्यस्तो अब यसको काम गर्ने अलिक सजिलो भएकोले साह्रै धेरै छन् मान्छे, होइन ल अब त्यो अरूको त सबै मेरो आफ्नो त भन्नु लगभग भन्न सक्यो, अरूको त अलिक गाह्रो भयो, अलिक मान्छेतिर शङ्खसभातिरबाट हो सबभन्दा बढी जाने धरान हुँदै धरान धरान जान चाहिँ बाटो धरान भएरै जाने हो, होइन तर यसको रेकर्ड चाहिँ सबभन्दा बढी भेटिने ठाउँ चाहिँ हाम्रो वन कार्यालय। यति बेला शङ्खुवासभा, भोजपुर र तेह्रथुमका रुद्राक्ष धेरै फल्ने गाउँहरूमा चिनिया व्यापारीहरू छ्यापछ्याप्ती छन्। पर्यटक भिसा लिएर व्यापार गरेको भन्दै रुद्राक्ष व्यवसायहरूले विरोध पनि गरेका छन्। फाइदा नेपाली कृषकहरूले पाइरहेकाले विरोधको स्वर त्यति ठुलो भने छैन। रुद्राक्षको खेतीसँगै व्यापार पनि बढ्दै जाँदा यसको व्यवस्थित निकासीमा ध्यान दिन सकिए राज्यले पनि फाइदा हुने निश्चित छ। एबिसी रिपोर्टर भैरव आङ्ला, सुनसरी।